यसको शिर उतै हो अनि उतै हो भने यताबाट किन लिएको त लाटा जस्तो भनेर सोध्नु मन लागेको होला प्वाक्कै होइन हामी त त्यस्तो पनि छौँ भन्दा यो चाहिँ हामीले कुलो जस्तो बनाएर लिएको यसको लागि बिजुलीको होइन कुनै पनि किसिमको चाहिँ नि इन्स्टलेसन भन्छ इलेक्ट्रिकल इन्स्टलेसन गरेको छैन बिजुलीको बिल तिर्नु पर्दैन यो कुलो जस्तो आफै बगेर आउँछ त्यसको कारणले गर्दाखेरि बिजुलीको बिल नलागोस् भनेर घुमाउँदै लिएको पम्प किनिराख्नु नपरोस् भनेर घुमाउँदै लिएको तर घुमाउँदै ल्याउँदाखेरि एउटा समस्या के आयो भन्दाखेरि डढेलोबाट पाइपलाई बचाउनु पर्ने चुनौती चाहिँ आयो हामीले थुप्रै उता जहाँबाट हामीले यता आयौँ त्यहाँदेखि उता हामीले पुरिसकेकै हो लगभग पुरिसकेको थुप्रो ठाउँमा छ चावाचा पारिपट्टि गरेको छैन होला यता हाम्रो खानेपानी साथीहरू पनि छन् त्यतातिर पनि गर्नु तपाईँ होइन अब सधैँभरि हर्क साम्पाङको आशा पनि नहेर्नु तपाईँ आफै हर्क साम्पाङ होइन को हर्क साम्पाङ भन्दाखेरि काम गर्ने मान्छे हर्क साम्पाङ हो